सर्वप्रथम त sathi.com लाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नेपाल पशुपक्षी औषधि व्यवसाय संघका केन्द्रीय उपाध्यक्ष एकराज ढकाल नै गुणस्तरहीन भिटामिन बिक्री वितरणमा संलग्न रहेको खुलासा भएको छ। उपाध्यक्ष ढकालले सञ्चालन गरेको एमुना भेट डिस्ट्रिब्युटरले भारतको ग्लोबल एग्रो भेट प्रणालीले उत्पादन गरेको गुणस्तरहीन ग्लोबिट ए नामको भिटामिन आयात गरी बिक्री वितरण गरेको पाइएको हो। एमुना भेट उक्त भारतीय कम्पनीको नेपालका लागि आधिकारिक आयातकर्ता हो। काठमाडौँकै एक कुखुरा पालक किसानले रिङ्गा भेटनरी गङ्गोबुबाट खरिद गरेको उक्त भिटामिन गुणस्तरहीन रहेको र प्रक्रिया नै नपुर्याइ आयात गरेको खुलेको हो। उक्त भिटामिन आफ्नो फार्मको कुखुरालाई खुवाइरहेको भए पनि अपेक्षित रूपमा कुखुराको वृद्धि विकास नभएपछि शङ्काको आधारमा उक्त भिटामिनको ल्याब परीक्षण गर्दा गुणस्तरहीन रहेको रिपोर्ट प्राप्त भएको ती किसानले बताएका छन्। कुखुराको वृद्धि विकास राम्रो होस् भनेर मैले उक्त भिटामिन कुखुरालाई खुवाएको थिएँ, नाम उल्लेख नगर्ने शर्तमा ती किसानले भने, तर कुखुराको तोल नै बढेन। भेटनरी डाक्टरसँग परामर्श गर्दा भिटामिनको गुणस्तर परीक्षण गर्नुपर्ने सल्लाह भयो। ल्याबमा लगेर गुणस्तर परीक्षण पनि गराइयो, तर उक्त भिटामिनमा आवश्यक भिटामिन तत्त्व नभई पानी मात्रै पाइयो। भिटामिन उत्पादन गर्ने कम्पनी तथा आयातकर्ता र भेट फर्माहरूले वर्षौँदेखि भिटामिनको नाममा पानी बेचेको थाहा पाउँदा आफू आश्चर्यमा परेको समेत ती किसानले बताए। भिटामिनको नाममा पानी किनेर कुखुरालाई खुवाउँदा त्यसले मलाई र मेरो व्यवसायमा पारेको क्षति त छँदैछ, उनले भने। त्योभन्दा बढी त मलाई आश्चर्य यस मानेमा लागेको छ कि भिटामिनको नाममा निर्बाध रूपमा पानी बेच्न कसरी सकेका हुन्। अहिलेसम्म किन केही कारवाही भएको छैन? ती किसानले खरिद गरेको भिटामिनको बोतलमा टाँसिएको लेबल अनुसार उक्त भिटामिन सन् 2018 डिसेम्बरमा उत्पादन भएको हो। उक्त भिटामिनको उत्पादन ब्याच नम्बर GBA 773 रहेको छ। भिटामिन ए प्राइमिटेकको मात्रा पनि मिलिलिटर 1,00,000 आयु रहेको उल्लेख छ, तर परीक्षणको ल्याब रिपोर्टले भिटामिन ए प्राइमिटेकको मात्रा प्रति मिलिलिटर 2636.146 आयु करिब 2.6% मात्र रहेको देखाएको छ। यसबाट के प्रश्न हुन्छ भने लेबलमा भिटामिन लेखिए पनि वास्तवमा यो पानी नै हो। ल्याब रिपोर्ट पेस नै नगरी कसरी भयो त आयात? नेपालको प्रचलित कानुन अनुसार कुनै फिड सप्लिमेन्ट भिटामिन आयात गर्न उत्पादन गर्ने देशको मान्यता प्राप्त प्रयोगशालाको ल्याब रिपोर्ट लिनु अनिवार्य हुन्छ। आयातकर्ताले पनि नेपाल सरकारद्वारा मान्यता प्राप्त प्रयोगशालाबाट गुणस्तर प्रमाणित गरिएको ल्याब रिपोर्ट समेत समावेश गरेर निवेदन दिनुपर्ने कानुनी प्रावधान छ। दुवैतर्फको ल्याब रिपोर्टको नतिजाले उत्पादनको गुणस्तर सही छ र आवश्यक छ भने त्यस्तो सप्लिमेन्ट वा भिटामिन आयात गर्ने अनुमति दिइन्छ। पशुपक्षी सम्बन्धी यस्तो भिटामिनको आयात अनुमति पशु सेवा विभाग अन्तर्गतको राष्ट्रिय पशु आहार तथा लाइफ स्टक गुण व्यवस्थापन प्रयोगशालाले दिने गरेको छ। यो भिटामिनको आयात अनुमति पनि त्यही निकायले नै दिएको पाइएको छ, तर कानुन विपरीत आयातकर्ता एकराज ढकालको कम्पनीलाई ल्याब रिपोर्ट नै पेस नगरी भिटामिन आयातको अनुमति उक्त प्रयोगशालाले किन दियो भन्ने खोजीको विषय भएको छ। यस्तो स्पष्ट व्यवस्था हुँदाहुँदै आयातकर्ता एकराज ढकालले भने सबै उत्पादनको ल्याब रिपोर्ट पेस गर्नुपर्ने व्यवस्था नभएको झुटो दाबी समेत भेट खबरसँग गरेका छन्। अनुमति दिने निकाय राष्ट्रिय पशु आहार तथा लाइफ स्टक गुण व्यवस्थापन प्रयोगशालाका सूचना अधिकारी डाक्टर अमर रायले गुणस्तरहीन भिटामिन आयात गर्ने आयातकर्ताको विषयमा आफूहरूले अध्ययन गरेर थप विषय बताउने जानकारी दिए। अहिले हामी चितवनका दाना उद्योगको अनुगमनमा निस्किएका छौँ, उनले भने। कार्यालय फर्किएपछि थप अध्ययन गरेर जानकारी गराउनेछौँ। यस विषयमा जानकारी लिन अनुमति दिने निकाय पशु सेवा विभागका महानिर्देशक डाक्टर वंशी शर्मासँग सम्पर्क गर्न खोज्दा उनको मोबाइल स्विच अफ रहेको पाइयो। उनी कार्यालयमा समेत नरहेको जानकारी उनको सचिवालयले गराएको छ। त्यस्तै विभाग अन्तर्गतको राष्ट्रिय पशु आहार तथा लाइफ स्टक गुण व्यवस्थापन प्रयोगशालाकी प्रमुख डाक्टर नम्रता सिंहसँग सम्पर्क गर्न खोज्दा 2 दिनदेखि उनी फोन सम्पर्कमा आउन चाहेनन्। कार्यालयमा समेत नरहेकाले भेट समेत हुन सकेन।
गुणस्तरहीन भिटामिन बारे आयातकर्ता एमुना भेटका सञ्चालक एकगराज ढकालसँग जिज्ञासा राख्दा उनले उत्पादनमा कैफियत रहेको स्वीकार गरेका छन्। यो कुरा मलाई पनि किसानले जानकारी गराउनु भएको थियो। उनले भने गुणस्तर पत्ता लगाउन म पनि ल्याब परीक्षण गराउँछु। यदि गुणस्तरहीन नै देखिएको हो भने उक्त कम्पनीको उत्पादन नेपाल भित्रिन दिनु हुँदैन। नेपालमा गुणस्तरीय उत्पादन आउनुपर्छ। यस्तो विवाद देखिएपछि मैले उक्त कम्पनीको औषधि तथा भिटामिन आयात गर्न छोडिसकेको छु। अन्य आयातकर्ता साथीहरूले पनि अब नल्याउनु होला। रोचक त के छ भने एमुना भेट डिस्ट्रिब्युटरले त्यही गुणस्तरहीन भिटामिन आयात गर्न राष्ट्रिय पशु आहार तथा लाइफ स्टक गुण व्यवस्थापन प्रयोगशालामा पुनः अनुमति लिएको छ। एमुना भेटले चालु आर्थिक वर्षका लागि समेत त्यही कम्पनीको भिटामिन आयात गर्न 2077 साउनमा अनुमति लिएको पाइएको हो। यस विषयमा भेट खबरले राखेको जिज्ञासामा नेपालका अन्य आयातकर्ताले पनि उक्त कम्पनीको गुणस्तरहीन औषधि तथा भिटामिन आयात नगरून् भनेर अनुमति पत्र आफूले होल्ड मात्र गरेको ढकालले दावी गरे। मैले त त्यो कम्पनीको उत्पादन आयात गर्दै गर्दिनँ, उनले भने। अरूले पनि नल्याउन् भनेर अनुमति पत्र होल्ड मात्र गरेको हो। त्यो कम्पनीको उत्पादन आयात गर्दिनँ भनेर लिखित रूपमा नै पशु सेवा विभागलाई जानकारी गराउनेछु। यो माथिको कुराहरू चाहिँ मैले अनलाइन भेट खबरबाट साभार गरेर तपाईँहरूको सामु मैले प्रस्तुत गरेको हो। वास्तवमा हामी किसानहरू चारैतिरबाट मारमा छौँ। एक त हामी एकदमै धेरै बिचौल्याको मारमा छौँ। अर्को दाना कम्पनीले हामीलाई ठग्छ, भने जस्तो भिटामिनहरू प्रयोग नगरेर, भने जस्तो औषधिहरू प्रयोग नगरेको दाना हामीलाई सप्लाई गरिरहन्छ। अर्को औषधिहरू पनि हामीले प्रयोग गर्दाखेरि गुणस्तरहीन औषधिहरू प्रयोग गर्नु परिरहेको छ, जुन कि भनेको कुराहरूको जम्मा जम्मी 2% मात्र हुन्छ भने 98% पानी मिसाइएको औषधिहरू यसरी बिक्री गरिरहेको छ। हामीले यति महँगो औषधिहरू प्रयोग गरिसकेपछि त्यो औषधिले काम गरोस् भन्ने हरेक किसानहरूको, हरेक मानिसहरूको चाहना हुन्छ। तर त्यो चाहना यही तरिकाले गर्दाखेरि किसानहरू मारमा परिरहेको हुन्छ। तर पनि खुल्लामखुल्ला यस्तो प्रकारको औषधिहरू, यस्तो प्रकारको गुणस्तरहीन दानाहरू, गुणस्तरहीन औषधिहरू, भिटामिनहरू बिक्री गरिरहने यी व्यापारीहरूलाई सरकारले, नेपाल सरकारले केही गर्न सक्दैन, केही पनि गर्दैन। जुन यसरी बिक्री गर्दाखेरि यो तरिकाले गुणस्तरहीन औषधिहरू, दानाहरू बिक्री विदेशतिर गरिरहने यस्तो व्यापारी हो भने सायद यिनीहरूको कम्पनी नै बन्द गरिदिन्थ्यो होला सरकारले। तर नेपालमा जजल्ले नराम्रो काम गर्छ, जजल्ले ठग्न सक्छ, उही माथि पुगिरहेको हुन्छ। नेपाल सरकारले देखिदेखि पनि आँखा चिम्लेर बसिरहेको हुन्छ। त्यही भएको कारणले हामी किसानहरू धेरै मारमा परिरहेका छौँ। अब तपाईँ हामी सबैजना जो किसानहरू छौँ, सबैजना किसानहरू एक भएर अगाडि बढ्नुपर्छ। यस्तो जुन यो औषधिहरू छ, अहिले यो ग्रोभिट ए भन्ने औषधिमा पानी मिसाएर बिक्री गरिरहेको छ, यसलाई अब हामीले पुरै बन्द गर्नुपर्छ। योबाट हामी एकदमै तनाखो भएर अगाडि बढ्नुपर्छ। यसै गरी भिटामिनको नाउँमा पानी सप्लायर गर्ने सप्लायर डिस्ट्रिब्युटरहरूलाई नेपाल सरकारले चाँडोभन्दा चाँडो कानुनको दायरामा लगोस्। किसानलाई यसरी कहिल्यै पनि ठग्नु पाइँदैन, किसानलाई ठगेर धनी हुन पाइँदैन। तपाईँ हामी किसानहरू पनि सजग भएर अगाडि बढ्नुपर्छ। दानामा किन नराम्रो दाना केही नराम्रो भयो भने कम्पनीमा कम्प्लेन गर्नुपर्छ। कम्पनीले कम्प्लेन गरेको सुनेन भने जोस् आफ्नो आफ्नो ठाउँमा ल्याबहरू छ, काठमाडौँमा त्रिपुरेश्वरमा छ ल्याब, दानामा यो दाना के कमी भयो भनेर गएर चेक गर्न सकिन्छ। भिटामिनहरूमा त्यस्तो विश्वास लागेन भने लगेर हामीले चेक गर्न सकिन्छ, आदि यसरी काम गर्न सकिन्छ। तपाईँ हामी अब किसानहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। हामी अगाडि बढ्न सक्यो भने मात्रै हामी केही, नत्र भने हामी किसानहरू सधैँ मारमै परिरहन्छौँ, तल्लो स्तरमै रहिरहन्छौँ। अब किसानहरू पनि अलिकति आइडिया लाएर यस्ता कुराहरूबाट अलिकति चनाखो भएर, अलिकति बुझेर जुन तरिकाले यो ग्रेभिट ए खुवाउँदाखेरि आफ्नो सोचे जस्तो कुखुराको वेट नबढेपछि ल्याब टेस्ट गर्नुभयो किसानले, त्यसै गरी हामीले पनि टेस्ट गर्नुपर्छ भन्दै म दिपेन्द्र सुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।